जय भोलेनाथ जय शम्भु। मैले रुनेको बारेमा धेरै चर्चा गरेको छु, जस्तै यसरी रुवाउने व्यक्तिहरू यस्ता हुन्छन्, यसरी रुने व्यक्तिहरू यस्ता हुन्छन् भनेर त मैले योभन्दा पहिला नै भिडियो बनाइसकेको छु। तर म आज हाँस्ने मानिसहरू कस्ता हुन्छन्, अधिक हाँस्ने मानिसहरूको स्वभाव कस्तो हुन्छ, उनीहरूको भविष्य कस्तो हुन्छ, उनीहरूको जीवन कस्तो हुन्छ, यिनीहरू कत्तिको धनी हुन्छन्, कत्तिको गरिब हुन्छन्, यसैको बारेमा विशेष चर्चा गर्नेछु। जय भोलेनाथ जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला, र भगवान्को कृपाले सबैजना स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। श्री गुरु युट्युब च्यानललाई सबैले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भन्ने सुन्नुभएको छ? कति मानिसहरू स्वाभाविक नै मुस्कुराइरहेका हुन्छन्, पीडा पर्दा पनि उनीहरूलाई जोड जोडसँग हाँसो लाग्छ, किन हो थाहा छैन। कति मानिसहरू मुसुमुसु मुस्कुराइरहेका हुन्छन्, कति मानिसहरू खित्का छोडेर हाँसिरहेका हुन्छन्, कति मानिसहरू रुँदा पनि हाँसिरहेका हुन्छन्। उनीहरूको मुख मुस्कुराइरहेको हुन्छ तर आँखाबाट आँसु आएको हुन्छ, तर अरूले भन्छन् कि नाटक हो, खासै हाँसो मिठो भएन नि, राम्रो भएन नि भन्छन्। किनकि समयले त के चाहन्छ, समाजले के चाहन्छ भन्दा रोए हुन्थ्यो भन्ने चाहन्छ। एउटा कुरा सुन्न चाहनुहुन्छ? जति मानिसहरू हजुरको दुर्भाग्य देखेर खुसी हुन्छन् नि, त्यति हजुरको प्रगति देखेर हुँदैन। यो संसार भनेको अरूको दुःखमा भन्दा धेरै हजुरको सुखमा जल्ने संसार हो। कसैले गाडी किन्यो, कसैले घर किन्यो, कसैले राम्रो विवाह गर्यो, राम्रा सन्तान जन्मियो भने अरूलाई ज्वरो आउँछ, ओहो त्यसले त अस्ति भर्खर यसो गरेको व्यक्तिले अहिले यस्तो भयो, हाम्रो त भएन हि बरा भनेर उसले अब के का औषधि खानुपर्ने हुन्छ। त्यसैले गर्दा प्यारा प्यारा भक्तवृन्दहरू, सत्य जहिले पनि सत्य हुन्छ। मानिसहरू, एकजना सन्तले नै भन्नुभएको थियो, मान्छे अरूको दुःखलाई भन्दा धेरै सुखलाई देखेर जलिरहेका हुन्छन्, डाडिरहेका हुन्छन् भनेर। र धेरै हाँसिरहने व्यक्ति, जो मुस्कुराइरहन्छ, जो हाँसिरहेको हुन्छ, त्यो व्यक्ति भित्रबाट निकै भावुक हुन्छ, निकै भावुक हुन्छ साथीहरू। यति मन कोमल हुन्छ त्यो मानिसको। मनको बारेमा कुनै पढ्नका लागि किताब नै हुँदैन, कुनै पेन्सिल नै हुँदैन लेख्नका लागि। यस्ता व्यक्तिहरू निकै अभागी हुन्छन्, फेरि भाग्यको दृष्टिकोणबाट निकै अभागी। यिनीहरूले जीवनमा कहिले पनि पालो पाउँदैनन् भनिएको छ। बाहिर त मुस्कुराइरहेका हुन्छन्, हाँसिरहेका हुन्छन्, तर भित्री दिलमा भने यिनीहरूको केही न केही काँडा गरिरहेको हुन्छ। त्यो काँडालाई कसैले पनि निकाल्न सक्दैन र बुझ्न सक्दैन भनिएको छ। एकजना सन्तले भन्नुभएको थियो, सुखी व्यक्तिहरूको जिन्दगी सुखै सुखमा रमाएर जान्छ, चाहे राम्रो गरोस् चाहे नराम्रो गरोस्, तर दुखी व्यक्तिको जीवन दुखै दुःखमा जान्छ, जताबाट पनि दुःख। आज यता दुःख परेको छ, त्यता टाल्यो, फेरि अर्कोतिर दुःख। नयाँ नयाँ दुःखहरू सधैँभरि जन्म लिइरहेका हुन्छन्, नयाँ नयाँ दुःखहरू क्रिएट भइरहेका हुन्छन्, नयाँ नयाँ दुःखका बाढहरू आइरहेका हुन्छन्। त्यसैले गर्दा जुन मान्छे अधिक मुस्कुराइरहेको हुन्छ, हाँसिरहेको हुन्छ, ऊ एकदमै दुखी हुन्छ, मनमा काँडा चुमिरहेको हुन्छ, पीडै पीडाले लछारिरहेको हुन्छ। प्रेम सम्बन्धबाट पीडा, पारिवारिकबाट पीडा, समाजबाट पीडा, हरेक व्यक्तिले यस्ता व्यक्तिहरूलाई तिरस्कार गरिरहेका हुन्छन्। उसको मुस्कानलाई देखेर कालो बिन्दी लगाउनेहरू धेरै हुन्छन्, उसको मुस्कानमा अनेक अनेक प्रकारका जालजेल खोज्नेहरू धेरै हुन्छन्। त्यसैले गर्दा कुनै व्यक्तिले मलाई युट्युबमा प्रश्न गर्नुभएको थियो, धेरै हाँस्ने मानिसहरू कस्ता हुन्छन्, अत्याधिक अभागी पनि भनौँ, अभागी नै हुन्छन्, र अर्को कुरा भनेको धेरै हाँस्ने मानिसहरू भित्री दिलमा केही न केही काँडा चुमिरहेको हुन्छ। छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भन्ने जुन एउटा गीत छ, त्यो गीत यिनीहरूको जीवनमा धेरै प्रमाणित हुन्छ। र यति कुरा हो कि यिनीहरूले जीवनमा कहिले पनि जस पाउँदैनन्, तर यिनीहरूको मन यति कठोर हुन्छ नि, यति कठोर भइसकेको हुन्छ नि, जीवनमा जस्तो सुकै परिस्थितिलाई पनि सहन सक्छ। जति ठुलो वज्रपात परे पनि, जति ठुलो पीडा यिनीहरूको जीवनमा आइपरे पनि यिनीहरूले सहन चाहिँ सक्छन् है, यो यिनीहरूको एउटा खुसीको कुरा छ। किनकि यिनीहरू अचानो हुन्, अचानो
जसले बिना स्वार्थ, बिना लोभ, बिना लालच, बिना फाइदा चोट पाइरहेको हुन्छ। यिनीहरूलाई चोट पाएर न त केही फाइदा छ, न त केही राम्रो छ, तर पनि जीवनमा चोट पाइरहेका हुन्छन्। कसैलाई प्रेम गर्छन्, त्यहाँबाट पनि तिरस्कार हुन्छन्। परिवारमा राम्रो गर्ने प्रयास गर्छन्, त्यहाँबाट पनि तिरस्कार हुन्छन्। आफ्नो जीवनलाई खोक्रो बनाएर सबैलाई साथ दिने, सपोर्ट दिने सङ्कल्प राखिरहेका हुन्छन्, त्यहाँबाट पनि तिरस्कार हुन्छन्। जीवन यिनीहरू मुस्कुराइरहन्छन् मुसुमुसु, तर भित्र पीडामा यिनीहरू छाती ठोकेर रोइरहेका हुन्छन् र कुनामा बसेर सधैँ दैनिक रूपमा रुने गर्छन्, मेरो जिन्दगी कस्तो भयो होला हे प्रभु भनेर भगवान्लाई सम्झिरहेका हुन्छन्। किनकि यिनीहरू आस्तिक हुन्छन्, नास्तिक होइन, भगवान्को प्रेम गर्छन्, भगवान्को चरणमा प्रेम गर्छन्। यिनीहरू मुस्कुराउँछन् किन भन्दा अरूले मेरो पीडालाई नदेखोस् भनेर। यिनीहरूले पीडा लुकाउँछन्। जति ठुको ठुलो यिनीहरू बिमारी परुन्, जति ठुलो यिनीहरूलाई वज्रपात किन नआओस्, यिनीहरूलाई जति ठुलो वज्रपात र पीडा, यिनीहरूलाई ठुलै पीडा आए पनि यिनीहरू मुस्कुराइरहेका हुन्छन्, अरूलाई यिनीहरूले पीडा सुनाउँदैनन्। कसैले कसैको बानी हुन्छ, थोरै बिरामी भए पनि अरूलाई भन्दै हिँड्ने, म बिरामी भएँ, अस्ति औषधि खाएँ भनेर, तर यिनीहरूले भित्रभित्र यिनीहरू सकिएर पनि अन्तिममा अरूलाई पीडा सुनाउँदैनन्। किनकि यिनीहरूलाई पीडा सहने आदत परेको छ, पीडामा जिउने आदत परेको छ। मुस्कुराइरहन्छन्, पीडा पाइरहेका हुन्छन्। यिनीहरूलाई झट्ट बाहिरी व्यक्तिले देखेर राम्रै सोध्छ, राम्रै छ होला ब्याकग्राउन्ड, पारिवारिक स्थिति, कति खुसी छ यो मान्छे भनेर अरू जल्छन्। तर भित्रभित्र ऋणै ऋण, अनेक प्रकारका दुःख, अनेक प्रकारका कष्ट, अनेक प्रकारका पीडाहरू यिनीहरू लिएर अगाडि बढिरहेका हुन्छन्। जो मानिस अधिक हाँस्छ त्यो व्यक्ति झन् धेरै दुखी हुने गर्छ, झन् धेरै पीडामा हुने गर्छ। धेरै हाँस्नेको बारेमा मैले भिडियो हजुरका लागि बनाइसकेको छु। भिडियो कस्तो लाग्छ सेयर गर्नुहोला। र चिना कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ, ग्रह शान्ति गर्न चाहनुहुन्छ अनलाइनको माध्यमबाट अथवा प्रत्यक्ष रूपमा भेटेर भने यहाँनिर व्हाट्सएप र भाइबरको नम्बर छ, हजुरहरू अवश्य पनि जोडिन सक्नुहुनेछ भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय।